किपमा पाङी माछी नो चाहिँ 12 दिन मात्र झोगा 12 तिउचीमा झोगा छाको छ हो स्याङ मात्रै इप्सा कमा ठुस्का छ हो भान खुम्माम कति गाने नकेटाले कुदा खरा होला मैले कुरा बुढी छोरा एक छत्ती छाडी गुन्द्रु भयो भने भयो एक फेरि माथि गुरासेको चाहिँ छ आछिमा बिडी तु गुरासेको बेले कदै बिरो गाम फेरि यो उले लागि यादै फेरि स्याङ लिएर आइज न ए सागसँग चौथो पकाउ के खाजा खाने खिच्नु न अरे दुईटा भात लिएर एउटा खोइ भाइको कुन छ भाइको कुन चाहिँ हो लु दे भाइलाई दे लु के चेक्ला लो नयाँ काई ठाउँमा गयो ल कम के कम फाल्टो भा म सानो भरमा अहिले भात अब पाक्छ तातो तातो ल त्यसपछि खिच्ने नि माम खोइ माम कहाँ लग्छस् माम हस् भने आटामा लाई आटा कुरो टिपो न कुरो के छ र त आको टिपो न त कुरो छ सिया मलाई डल्ला उदाले बनाउँदै आटा ए चिया ना काटिन म त्यहाँ राख्दिनु अरे मुको शान्ति भने म चाहिँ ब्ल्याक मात्रै खाने हो शान्ति भने यहाँ छ ल भाइलाई खानु दिनु चिया चिया बनाइखानु ल लु बनाउनु स्टिल ग्लासमा हाल्छु ल पानी त्यो हाठीलाई रे अघि त मखले पकिने चाहिँ स्ट्यान्ड लिएर आउनु पर्यो ऊ दार्जन खिचिया भएको निन्द्रा पनि लाग्यो यसो दु चिया खान न पुलु पुलु गर्ने पखनु पुकुनु ओए दार्जीको त होला मासु ल्याउनु कोया गाडी भने मम्मी ओके दार्जी कोया सुएको खाँदा नै मिठो मिठोको तर सुँगुरले त्यो क्या दुईजना करालाई ल्याएको फ्याँकिदिएको आमाले भोक लाग्यो भने नखाएको फेरि कुहिनु भयो भात पनि भरे फिलिरहेको हुन्छ भोकको बेला त भुँडी अघ्यो भने हुन्छ मकै भुटेको थिएँ हिजो यसो हुन्छ र सकिन मकै भुट्नु राख आमा र आमा त बोल्दैन पो के पो कति हो कति चिसो यो चिसो पानीमा नछुनु पर्यो मोमा पेट गुरु गुरु गरेर चिसोले त झन् झनै मन खस्दैछु ए म काम चाहिँ छ त डरले हो कि स्याङ
कुटे खानु मन छ ए छैन कुटे खानु मन छ भने लट्ठी लिएर आइज कुटुकोमा भाटाले लट्ठी ने कुटे खानु मन छ भने लट्ठी लिएर रेडी गर Hello. हाँस्नु तपाईँ त के भएर हाँस्यो डरिहाल्छ मकैको चामल मकै हालेपछि त पानी हाल्नुपर्छ होला पानी हाल्नुपर्छ होला कस्तो डर साग मात्रै खानु र अमलेट पनि बनाऊ है यो भिडियो पनि पछि पछि जान्छ कि ल ल छोपिदिउँ न ल्याउनु न जरा ल्याउनु न एक केरा दिने है भोलि बेलुकाको लागि ल्याउनु दुई केराट ल्याउनु है सकिन्छ सबै ल्याउनु न हामीले चाहिँ बाहिर कहिले जाँदाखेरि घुर्की चाहिँ लगाइयो थपक्क दुःख परेर सुत्यो भने लाग्छ है फेरि यता नहाने त्यता त नहान्नु है फेरि लाग्छ क्यामेरातिर दाउरा ल्याउ त स्याङ बाहिर छौ तल स्याङ धाराको उधोपट्टिले त स्याङ दाउरा ल्याउनु त तल छ लाग्छ यता लाग्छ है आज त के पनि नपर्काउनु पर्यो तिमी पनि के हेर्दैन सक्नु मलाई 12 धाने टन्नै हाल्नु पर्यो साग झरम झरम बनाउनु पर्यो जस्तो सिकुटी जस्तो यस्तो बनाउनु पर्ला है यहाँ बस ल म यहाँ साग हाल्छु ल ओकार हाल्नु न छिटो तर्से अरे हावा तालमा पनि सिङ्गे साग खानु भयो कहाँ गयो बुढी मलाई जिम्मा दिइराखेर तिमी त बाटोले एकछिन छोड्नुपर्छ क्या हो ओइलिनु पर्ने रहेछ हौ हटेन यहाँ ओइलेन नि रहेछ पनि त्यत्रो छोड्दा यहाँ भुइँ झरेको पखाले आज साग मात्रै खाने हो साग चाहिँ भात साग पनि कतिले लाग्दैन डढेको छ यो साग त मैले फर्स्ट खानेछु पकाउँदै बरु बोसोमा पकाएको भने सुँगुरको बोसो हो त नि हाल्नु अहिले ला उयो खाएर छ बोसो त छैन रहेछ के हो त चिजो रहेछ बोसो त तताउनु पर्ने पुग्छ होला लु बोसो त मान्छु रहेछ अनि यो तेमा हाल्नु पिसा गरेको यो पखाले त
छिना हो छिना त्यो साग हाल्दिउँ हाल्दिन पखालेको छु मैले आफ्नै करेसा बारीमा उम्रेको साग तर सप्रिन रहेछ सबैजना आफ्नै करेसा बारीमा फलेको अर्ग्यानिक गाउँघरमा हाम्रो करेसा बारीको साग हो लु के कोर्स हालेको त्यसरी होइन हौ खै पक्रिने देऊ त बुढी कुद्यो पक्रिने देऊ न मलाई थाङ्ना नि पक्रिनु थाङ्ना हैन ऊ त थाङ्ना के You know this idea? यसो गर्नुपर्छ है लु भयो छेलपाटेले मेरो भने लु भयो त राख्नु पछि त्यो बोस हाल्दा हुन्छ नि दिमाग सुन काट्दा फुल दिमाग सुन काट्दा हाम्रो चाहिँ होइन त्यो दिमाग मात्र हुन्छ ठुल दिमाग पालेको हाम्रो सुन काट्दा ठुल दिमाग पालेको सुँग हो नि त दुःख गरेर त्यो ठुल दिमागै हो तर म मासु होइन यसको आम्ला चाहिँ खाइदिन्छु फोटो मोडमा रहेछ फोटो मोडमा रहेछ के लडेको साङमा छ्याइदिन साङ ऊ भाइ लड ओ छ्याइदिन ला ला छ्याइदिन यहाँदेखि उत्ति भयो छिटाइदिन उठाउनु सक्दै छुइनँ भाइ उठाउन दिवाली भोक लागिसक्यो लाग्यो के खालको सागै मिठो भएछ मिठो हुन्छ नि बोसो हालेपछि नलागिकन आइ अरे अमलेट फिट्ने यो अमलेट फिट्ने यो अन्डा होइन Papalo. प्लास्टिकले रोक्छ Sose. Sose. ल ल खोइ Bejo. अमलेट खाने छिमा Panan di bagian. अन्डा के कालो बोल्ने त किन लगायो दादा पो तान्दैछ रन्की थिएन क्या हो रन्केको भन्दै थियो त रन्किन छैन ठेल्छ यसले चाहिँ नगर न दादालाई डोङ हुन्छ तिमी डोङ हुन्छ सानी कालो भएछ त त्यो जिउरी उहाँ थियो क्या होइन कि नफटाउनु होस् किन अघि फटाउनु भन्यो होइन अहिलेको प्लानिङ चेन्ज भइसक्यो के दुध खाने ए इसै हेर नामनाङको अब नामनाङ ए नामनाङलाई नै हो त है नामनाङ अन्डा खान्न म अन्डा खान्न नामनाङ अन्डा खाँदैन भाउजू त खानु लड्ने गरी घोटिरहेको थियो त्यो त पुरा हेर्दैछ त्यो छुनु पाए त भन्दैछ होला त्यो अन्डा रङ कसरी रङ खाएर चाहिँ गर्छ तल चाहिँ भन्छ अठाएँ
छ अघि त का बिल्ली हो या पर पैसा कति छिटो रन्किहाल्छ यो कराई पनि कहाँ बसिरहेको नि मेरो पछाडि पो छ हेर न त्यसको छाउ दिमा नाम स्यामको त नि ठुल्तीमा खाँदै तिमी नखाने किन हो अन्डा त ल त्यसो भए निकाल्यो खाइसक लु भात खानु भोक लाग्यो भने माम खाने अरे माम भन्नु ल यहाँ नाम नामले खुवाउनु त तिमा त्यसलाई चाहिँ पस्किदिइहाल्नु त्यसले खाऊ त्यसो भएर खानु दिँदैन ए उता नसारेको पो रुयो गरेर रुयो ए कहाँ सुली पाएको त नि केरा जाऊ न छिटो बित्नु यता बस्ने लुगा चेप्ने न उहाँ खोर पिछु घुरेन कमे मुका थङ्ग घुरेन गासो सबै त्यो त हराउँछ भन्छु घुरेनतिर चाहिँ कसरी पस्यो पछि मेमी नुक्लो त ले त्यो उठाउँदा गर्नुपर्ने अब लिला त नि दिपाउनु छैन ऊ बस्नु खास खाउनु जानु पर्यो यसको ठाउँ यहाँ होइन त यस ऊ भात खाऊ त नि इसा खाऊ यसको किसकिस त चाहिँ गाउँ खाऊ है किसकिस नगरिकन लट्ठी पनि रेडी गर्नु पर्यो बाहिर साह्रै किसकिस छिटो खाए नानी तिमीले सबैमा पनि खाएर खाएन दादा भन्दा कति आँटेको त्यो साग पनि भाइ चाहिँ खाँदैछ कि भाइ पनि होइन ए स्याबास साहाँगले गुड है साग खायो स्याबास निकाल न के भन्छ लु ड्युटी नबसी त भएन यिनीहरूलाई ड्युटी पैसा हस्यो हले चित्रलाई मिलामी हो यहाँ गएर खाना खाइ यहाँ छाले हाल्यो कि लोमा झान्ता पिलोमा भात खायो त्यो पानीमा खाने फेरि झाँटो आउनु भयो दिनु आइपुग्यो जाँतो कि झन् त भयो पाएको छ हाम्रो पनि नि त
मेरो पनि पापा हो नि हेलो मेरो चाहिँ खोइ त नि पापा ऊ मेरो हौ मेरो पापा खोइ का त्यो कराई खान्छ सागको पकाउने। बाया गर्छु बोल्छु नाम नामको आता किन जगानु है ल पानीमा हाल्दैछु पानीमा हालेको कसले हाल्यो त पानीमा ए पानी सोना रहेछ बाया हेलो मम्मी हेलो म यति चारवटा किन बसिनु भएको म चारवटा यति खान्छु एकैचोटि खाने ए अँ चारवटा पापा दिमा उयो रहेछ म यति खान्छु छाला त्यो तिमीलाई नै चामा खुसी चानु हो सेको मको त्यो बसेको त्यहीको लु ठाङ्ना ए दिमा नगर गड्डा हो यता कति पातिनु होइन किचकिचमा त मिलेन जाँदा जाको त्यो को म घुरिन अनि आफै माइन्ड म चबाउँदा हाल्छु त आफ्नो खाए आफ्नो खाऊ है त लाउने होइन है भाइकोमा आफ्नो खाने बराबर दिपले त खान्छ के अन्डा दिनु न पर्छ ल नखैसिने भाइ ल त नमल त खोइ कहाँ त्यो नको दुईटा बेगो खाले खाएको पो दिमा किन गरेको त नि सन्धिमा खाएको यो त्यो हो दिपा दिमा ल ल गाई ल पिसाक यो दिएको दादाको हातले हान्दा दिएको मुख लागेन सबै सागमा हो कि टन्नै लाउँदैछ त तिम्रो मुख नमुख दोसानाले समिता यता यता ल्याउँदिउ त यति खान्छ छिटो छैन लु खेल्ने लु ल्याउने हो सानो खाएको पिरो छैन त खोर्सानी के भन्नु त्यो पिरो छ के भन्छ ओइ जेठु भनेछ दिपा चाहिँ युरिया तेल त पारेको जानु दिमा दिपा त जान त्यो त बसिहाल्यो लुगा उठाइदिँदा के गर्दा ऊ कुखुरा थुन नथुनी रहेछ क युपको थिङ्गो खोइ त खलुमा आमा चितो तिमीले पिछिनो छ्यान न छ साग खाने त्यो अब अहिले त लास्टै पिरो छ मलाई तँलाई ल बोल चाहिँ हावा है त नाच्नु चाहिँ सा बोल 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 गर्न बोल बोल छिटो खाऊ चाचा नपर्ने पापा वादी सानो पापा पापा हजुर के भने aku अँ, aku यो चाहिँ मैले झन्ने खाइसकेँ anda anda
त्यहाँ भात खाने यो हाम्रो चोखो छ मैले साग खायो स्याङ खाने भात उसकै भात छ त्यहाँ कोले खाइदियोस् ल्याइदिउँ तिमीलाई मलाई पिरोले झन् लास्टमा दिन भात खाने के माग्नु अझै चर्चिनु खानु नि म त भात नखाऊँ भनेको त पेट घटाउनु भनेर खाइपाहाले टन्नु हेर स्याङ यसरी झुन्डेर खाने चाउमिन खानुपर्छ चाउमिन सानाहरू त चाउमिन सबै बोल्नु रहेछ चाउमिनको दुधैमा साग आज त दामी हुन्छ नि साग त मैले कसिलो कि बोसो पनि हालेँ बोसो नि हालिदिएको सबै यहाँ पछिबाट सम्झ्या बोसोमा दामी हुन्छ नि त खानु भात पनि फेरि उसँग खाने नै दिपा सागा भयो कहिले दिनको माइ खानु नि माइ बटुको दिनु यो को हो यो को हो यो ए फेरि पनि लस यो छ त्यहाँ बटु के हात तेलका यो भाइ बत्ती गयो है गयो ल पर्लो आयो नि एकछिन धेरैमा सुत्नु नै परोस् है स्याङ अझ नाच लाग्यो कि क्या खालि किच मात्रै गर्छ एउटा अघि चौचौ बजायो अहिले अनि यो खाजा पनि दिएको न तिमीले भात चौ कति बेला दियो अघि नै कसले पो किनिदिएको थियो पुर्ने पूर्णिले सबै खाइ माथे दुगो मालो चाचु भनेको माचामा दुग्नु आमाले खाने नदिनु भाइलाई है पनि सबै चोखाइले कातुले थोको वाचु कुखुरालाई आदि त यो धेरै अलिक तल जङ्क फुड खाएर तेरो पेट यत्रो फुल्छ तेरो जिउ सुकेन हुन्छ बुझिस् खाँदिन तँले 24 बिस्कुट मिठाई खायो भने त पेटमा त यत्रो हुन्छ हात खुट्टा सुकेन हुन्छ अनि रोग लाग्छ क्या नि जुन भने खानु खाइजानु न जुका पर्छ भने जुका पर्छ नि जुगाले म भाइलाई मम्मी बनाइदिन्छु बाहिर मैले जानु पर्यो खोइ अम्लेट घोल्ने कता गयो अमलेट घोल्ने मैले त ला बिर्सिगएर यहाँ भातमा लगाइदिएछु ल ला भन स्याम नमाउँदैमा खुट्टामा ढोग्दैछ साग पुग्छ साग त अलिकति यत्रो साग कहाँ खान्छ बेबी खाने आज म दुई डारुला अलिकति हो त्यति मात्रै यति भयो कि बेन तल चक्लाको भातसँग रायो साग भुटेर दाल चाहिँ कि खाएको तल्लो घरमा खाँदै गर्दा दिक्तेल त्रिपुरामा त्यही भएर लिन जानुभएको कम्ती घाँस स्याङ जान भन्छ बिरानो छ लट्ठी देखाएको त उसको इत्रुने डकासँग पुल्टुङ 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 डबड्ने यसो गरेर मलाई पल्लो भेटिहाल्यो आएको भन्यो
भन्दै आयो हाँस उठेर म त भरे त माथि रोडमा त बाटो खेदेर लट्टिने बाटो चालैमा पल्लिसु के बोलेको यत्रो छ पुन्टे म त कम्त्या फे हाँस उठेर माथि हिलोमा पनि हस्ता आउँछ म त हात बेर भरे त अन्त उसको भाउजू पनि बोलेको थियो भाउजूसँग आउँदैछ भनेर उभिएर बोक्छको त रुँदो रहेछ फेरि छैन भाउजू चाहिँ बाटो गाडी भाउजू आउँदैछ भन्दैछ होइन छैन भने कि दिमा काठी लगाऊ कि ल्याउनु जाउँ भने फेरि त्यो बोल्दैछ नि छोरा फेरि माथि रोडमा आउँदा त के निन्द्रामा उठाएर ल्याएको अनि उभिरहेको रहेछ कता जाउँ भएछ रोडमा जाँदैछ कि ठुलो मम्मी गइसक्यो भने उसको यत्रो नि डोगासँग दौडिँदो रहेछ कम्ती म त आफै हाँस्छु गर्न माथि रोडमा चित्त दुःख आएको थियो के मलाई हाँस्दा तिमी नि पर तिमी क्या जाउँ कि नजाउँ भनेको त सुती भयो नि यो मेरो कोट ओछाएँ एउटा लुङ्गी फुकाएँ अनि जाउँ माम बोल्नु थाल भोक आयो निन्द्रामा पढाइदेखि माम खान्छु भन्दै आएको हिँड्ने नि आज हाँस उठिरहेको छ माथि रोडको हेर्छु हिलोमा पनि ल्याउ न ल्याउ के भिडियो फोन त थिएन यत्रो न डल्दैन डल्लोसको डोकासँग कम्ती आफै हाँस उठेको हेर्नु म त ह्याङ गर्दै बाटो नाइ बाटो जाना उसको डोका उस्तै उतै पुन्डे पुन्डे बाटो दादा हजुर हो बाटो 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 के भयो बाटो बाटो तेरो जुठासँग छुइस कि मलाई फेरि कुटाइहाल्छ ए बाटो नि रहेछ अनि कसले चाहिँ बोकिनास् कि बोक्यो बोक्छ मैले खप्टेर ल्याएको ढोको उस यति भारी लागेको थियो आयो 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 अरे नले छिटो गर्नु नि तिमी हाततिर अघि देखाइसक्नु भएको के भन्नु आँटेको त अर्कै पठाइरहेको थियो फुकाउ सुरल ल ल सु मम्मीले भाइ मम्मीले भाइले दुध दिँदैछ ए ऊ फेरि हेर हेर यसको बिहोडा भाउजू आयो है लट्ठी दिनु पर्यो फेरि सुम्ला छिटो फुका यो तर के भएको न त्यति गरेर त्यति नै हुन्छ ल खोइ भाइ कट्टोमा चाहिँ फेर्ला छ फेरि साथी हो कसलाई नि त पैसा ऊ फुकायो आफै फुकायो लामो हो आफै फुकायो अहिले त फुकाएर पनि पिसेर। भाइले खाँदैन नखाने अब अघि चाहिँ हामीले कति क्यारेट खायौँ 2 क्यारेट हुन्छ 2 क्यारेट 1 क्यारेट आनन्दहरूले लगेको छ राजनीहरूले तल अब जुठा धुनु हिँड्नु खाना तिमीलाई हेर्ने रात किन जानु अलिकति थाहा भने पत्कर्दै उठ्दै छैन गर्नुपर्छ भाइले कोकदेखि ताने बितुका गलम खाते दलम गरो जरो थान ल मे कोक थप बितुका मको चौतारा कोको को खुट्टै सुत गर्नुहुन्छ होला बाई भाइ परेछ हाम्रो साइड गन्तुर पठाउनु दिनु ओइ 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 छोरा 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 तिमीहरू कसको छोरा हौ कसको छोरा बिल्लीको कसको छोरा होइन बिल्लीको छ अब छुट्टी भइरहेछ म उल्टो ट्रेन थियो अर्को चाहिँ ए त भन्दैछ त पानी ल्याएर धु भन भनेको त्यहाँदेखि खुट्टा पकाइए जुठा भात जुठा धुनु नि
फेरि लड्नुको लागि चाहिँ फोन गर्दैछ तँ हेर